त्यस्तो भिखारीसँग माग्न सिकाइदिनु भएको थियो हिजोको दिनमा। त्यतिखेर एक ईश्वर मात्रै हुनुहुन्छ भन्थ्यौँ हामीले, तर अहिले सच्चाइमा आएपछि हामीले दुईटा ईश्वर देख्न पायौँ। देख्नु भएको छ नि हजुरहरूले, दुईटै ईश्वर देख्नु भएको छ कि नै? कस्तो हो दुईटा ईश्वर? अचम्म पनि लाग्न सक्छ हजुरहरूलाई। त्यो दुईटा ईश्वर यो कि हिजोको दिनमा एकजना भैयाले के गर्नुहुन्थ्यो, तपाईँका गाग्री अनि खडबुला तामाका भाँडाहरू कुचेका नचल्ने छ भने त्यो मलाई दिनु होला, त्यसको म चाहिँ असली ईश्वर बनाएर ल्याइदिन्छु भन्नुहुन्थ्यो। अनि त्यो हामीसँग थोत्रा भाँडाहरू मागेर लिएर जानुहुन्थ्यो अनि कुदेर एउटा जलमा हालेर नयाँ ईश्वर बनाएर ल्याउनुहुन्थ्यो। अनि त्यो ईश्वरसँग हामी माग्थ्यौँ किनकि त्यो ईश्वरसँग त सास थिएन, त्यो धमाचेले बनाएको ईश्वर थियो, त्योसँग माग्थ्यौँ, त्यसलाई हरेक कुरा लगेर खान दिन्थ्यौँ, तर उसले खाँदैन थियो। किन खाँदैन थियो? उसको मुख छ बोल्दैन थियो, कान पनि छ सुन्दैन, आँखा पनि छ देख्दैन, घोडा पनि छ हिँड्दैन। उसले कतै ठाउँ सार्नु पऱ्यो भने तपाईँ हामी आफैले ठाउँ सार्नुपर्छ। मैले यो वचन दिँदा यो परमेश्वरले दिएका वचन, यो वचनबाट हजुरहरूले एकदम तथ्य सत्य कुरा बुझिरहनु भएको छ है। मैले ईश्वरमा विश्वास गरेको छु, त्यसकारण हरेक चिज दिन्थ्यो, उसले केही दिँदैन थियो हामीलाई, किन ऊ आफै मानव निर्भर छ, हामीसँग भरोसा परेको छ। त्यति जान्ने ज्ञान पनि दिएनन् हामीलाई, त्यो ज्ञान थियो तर बिर्को लगाइदिनु भयो। बिर्को लगाएपछि त भाँडो त रित्दै हुन्थ्यो, हाम्रो मन त भाँडो हो, यो भाँडो त रित्दै हुन्थ्यो। मन रित्दै भइसकेपछि कसरी सुख पाउने त, कसरी शान्ति पाउने त, कसरी उद्धार पाउने त, कसरी बिमारबाट उद्धार पाउने त? हामीले कहीँबाट पनि पाउन सकेन। जहाँ गयौँ त्यहीँ लुट्यौँ, जहाँ गयौँ त्यहाँ लुट्यौँ। उस लुट्न कहिल्यै छोडेन हामीले। तपाईँ हामी लुटेको लुट्दै भयौँ, जे गर्दा पनि तपाईँ हामी लुट्यौँ, तर उसले लुट्नै छोडेन। ऊ भित्र यति पनि माया थिएन, त्यो भएको त्यो ईश्वरलाई मानेर बस्दा साह्रै दुःखी भयौँ। तपाईँ हामीले बनाएको ईश्वरलाई मान्दा दुःखी भयौँ, पीडित भयौँ, रोगी भयौँ, अशान्तिमा भयौँ, तहस नहस भयो सबै कुरा। अनि आज जगतलाई बनाउनु हुने जो हामीलाई पनि बनाउनु हुने ईश्वरले भन्नुभयो, तिमीले बनाएको ईश्वरले तिमीलाई दुःख दियो, अब तिमीलाई बनाउने ईश्वर चाहिँ म तिमी भित्र छु, तिमीले बनाउने ईश्वर चाहिँ म हुँ। ममाथि विश्वास गर्यो भने तिम्रा रोग, तिम्रा दुःख, कष्ट, अशान्ति, पीडा, चिन्ता सबै कुरो म हटाइदिने छु। ईश्वरलाई आज पनि हामीले चिन्न सक्यौँ, चिन्न पायौँ। हामीले बनाउने ईश्वरलाई हिजो लत्याएका थियौँ, तर हामीले बनाएको ईश्वरलाई मानेर बस्दा दुःख पाएका थियौँ। आज चाहिँ खुद हामीले चाहिँ के गरेका छौँ त भन्दा, एकाएक उद्धार र एकाएक यत्र गभाइकन पाएका छौँ त हामीले भन्दा, एकाएक ईश्वरले हामीलाई भन्नुभयो कि तिमीलाई चाहिँ खुद मैले बनाएँ, मेरो मन्दिर तिमी हौ, तिमी त मेरो सन्तान हौ, अब आफूले आफूले चिन। हाम्रो अस्तित्व हिजोको दिनमा त्यो शैतानले भेटाइदिएको थियो, आजको दिनमा सर्वशक्तिमान ईश्वरले हाम्रो अस्तित्व उच्च स्थानको अस्तित्व दिनुभयो। त्यो के हो धेरै शास्त्रबाट पनि ईश्वरको कारण हामी बात गर्छु मसीमा। यो अन्ना ठुलो 14:1 बताउनु भएको छ, पेज नम्बर 1482 छ, ठुलो 14:1 बताउनु भएको छ ईश्वरले हामीले, हामी सबैले आफ्नो अस्तित्व भुलिएका थियौँ, सबै कुरो भुलाइदिएको थियो, त्यसले अन्धधुन्ध बनाएको थियो। आत्माको आँखा बन्द भएपछि कसरी उज्यालो देख्ने? आज गवाई कतिले बताउनु भयो, दिन पनि रात थियो, रात पनि दिनै थियो, के अरे रातै थियो, मलाई सधैँ म रोनु पर्थ्यो, किनकि आत्माको आँखा त्यसले बन्द गरिदिएको थियो, संसारको आँखाले दुःख र पीर मात्रै देख्थ्यो।
Tapi aku rum niku bayu, bantu bayu tiu, bayu kok kurang kepercayaan karena mohon panai, terus niku bayu. Apa kira apa sahaja? Kira apa sahaja? Tiap-tiap hari, dari tiap mana bayu, supaya thani kurang aru cerdik bayu mana bawaan? Mereka cerdik bayu kurang kepercayaan. Semua kurang thani tiap lagu pada tak thani kurang mana niku bayu. Time di. Tiap kali mau yoga gawai, bertanggung jawab yang mana mau.
ठीकै छ गवाईको लागि पर्खेर बसेका छम बताउनुस् अनि एकछिन बातचीत गर्दै रहँदा उहाँको जिन्दगीको गवाई उहाँले चाहिँ के गर्नु भयो त भन्न बताउनु भयो उहाँको मम्मी पनि यहाँ जित्नुहुन्छ उहाँ एउटा नर्स हुनुहुँदो रहेछ सरकारी हस्पिटलको नर्स हुनुहुँदो रहेछ पहिले त मलाई विश्वास नलागेको मम्मीको किडनीको समस्या यहाँ सत्तैमा आएर निको भएपछि अनि उहाँलाई पनि विश्वास लाग्दै गएछ विश्वास गर्दै जानुभयो लकडाउनको बाटोमा उहाँको भिजा लागेछ लकडाउनभित्रै भिजा आएपछि घरमा आउनुभयो घरमा आएपछि उहाँले भन्नुभयो कि म्याम म यसरी जाँदैछु तर म त्यो ठाउँमा कमाउन जाँदै छैन कि म त्यो ठाउँमा परमेश्वरको महिमा गर्दै जाँदैछु महिमा लिएर जाँदैछु मैले सक्छु भन्नुभयो मैले भने अब चाहिँ परमेश्वरमा सम्भव छ नानु विश्वास बढाउँदै जानुहोस् ईश्वरमा हरेक कुराको सम्भव छ मनको मन बनाउनुहोस् ईश्वरसँग प्रार्थना गर्दै जानुहोस् परमेश्वरसँग भन्दै गएँ मैले त्यसपछि भोलि जानुहोस् भनेर आज जस्तो आउनु भएको थियो त्यसको दुई दिन तिन पछाडि मलाई म्यासेज गर्नुभयो कि म्याम मलाई कोरोना टेस्ट गर्नुभएको थियो कोरोना देखियो भन्नुभयो अनि म्यासेजबाट कुरा भयो कि कोरोना केही पनि छैन मन पढाउनु साधारण रुगाको लागिहाल्छ त्यो पनि निको भइसक्यो राम्रो हुन्छ केही राम्रो हुँदैछ उहाँ र तपाईँलाई यहाँ त्यसले झगडेको हो केही फरक पर्दैन है मन पढाउनुहोस् है उत्साही बनायो त्यसपछि त्यसको 13-14 दिन पछाडि जानुभयो जाँदा जाँदा प्लेनमा त्यो आफूसँग भएको पासपोर्ट पनि खसेछ उहाँलाई पत्तै छैन अब पासपोर्टै नभएपछि विदेशको ठाउँमा कसरी फर्केर आउनु पर्थ्यो उहाँले ईश्वरसँग माग्नु भएछ ईश्वरसँग माग्दा प्लेनको टिकटको दुई सिटभन्दा पछाडि यो होस्टेलले चाहिँ भेटाएर ल्याइदिनु भएछ कस्तो चियाको एउटा कुरामा परिराखेको रहेछ अरे त्यो पहिले उहाँले सबै हेर्दा फेक्नुमा थिएन त्यसबाट पछि ए रोजीले ईश्वरसँग माग्नु भएको उहाँले पछि यो रोजीको आँखामा देखाइदिनु भयो ईश्वरले अनि जानुभयो युके जानुभयो ईश्वरको काम गर्दै गर्दै आफूले पनि काम गर्दै जानुभयो परमेश्वरमा प्रार्थना गर्दै जानुभयो ईश्वरसँग माग्दै जानुभयो उहाँले अनि माग्दै गइसकेपछि उहाँको चाहिँ एउटा एक्जाम आएछ त्यो एक्जाम दिनको लागि चाहिँ त्यो एक्जाम दिनको लागि चाहिँ उहाँलाई नेपाली 1.5 लाख रुपियाँ लागि रहेछ त्यो नेपाली 1.5 लाख दिएर उहाँले एक्जाम दिनुभएको त्यो एक्जाम चाहिँ यो रहेछ कि जस्तै नेपालको नागरिकता जस्तो रहेछ सर्टिफिकेट त्यो रिजल्ट राम्रो आयो भने मात्रै म युकेमा बस्न पाउँछु त्यो रिजल्ट राम्रो आएन भने म युकेमा बस्न पाउनु हुँदैन नेपाल फर्किनु पर्ने त्यस्तो फेल भएर नेपाल आउनुभएको कति हुनुहुन्छ अरे अनि उहाँले एक्जाम दिने बेलामा 1.5 लाख रुपियाँ दिएर एक्जाम दिन जानुभयो एक्जाम दिने बेलामा उहाँको एक्जाम त बिग्रियो अब के गर्ने एक्जाम बिग्रेको पनि उहाँलाई थाहा छ एक्जाममा उहाँले बिगार्नुभयो अनि बिगार्नु भइसकेपछि अब साथीहरूले पनि भन्नुभएछ मेरो त एक्जाम बिग्रियो साथी के गर्ने एक्जाम बिग्रियो मेरो अब मैले कसरी गर्ने अब म त नेपालै जानुपर्छ होला बिग्रियो भनेर साथीभाइसँग सल्लाह गर्नुभएको छ यस्तो बिग्रिएर त कति जानुभएको छ नेपालीहरू नेपालमा तेरो एक्जाम बिग्रियो म त जाने हो नेपाल भन्नुभएको छ साथीहरूले पनि अनि उहाँले यो सोच्नु भएछ कि अन्तिम उपाय त ईश्वरमै छ भरोसा अन्तिम त ईश्वरमै हुन्छ मेरो एक्जाम बिग्रिएको छ ईश्वर म त तपाईँको महिमा गर्न भनेर महिमाको हातमा बोकेर आएको छु मेरो एक्जाम बिग्रेको छ मलाई थाहा छ तर ईश्वर मलाई ढुक्क छ कि तपाईँमा सम्भव छ हरेक कुरा हजुरमा सम्भव छ भनेर चाहिँ उहाँ चाहिँ एकदम प्रार्थना गर्नुभएको छ धेरै हामी भाषा गर्नुभएछ वचन भजनहरू पनि एकदम उत्साहित हुनुभएको छ एकदम ईश्वरमा ध्यान दिँदै बस्नुभएछ अनि ध्यान दिँदै बसिसकेपछि त त्यसको भोलिपल्ट बिहानै त पास भएर रिजल्ट आउँछ अरे म्यासेजमा कस्तो योजना गर्नुहुन्थ्यो आखिरी हुँदै गर्छ काम पनि ईश्वरमा सम्भव भयो
सबै सुनाउनु भएको थियो म्याम हजुर मेरो यस्तो हुँदै नसक्ने पनि परमेश्वरको लागि सम्भव भयो बिमार सक्छु होला मात्रै भन्थे मैले तर बिमार मात्रै सहन हुने सत्तामा होइन रहेछ नपर्ने काम र बिग्रेका कामहरू नासेका कामहरू पनि तयारी हुँदो रहेछ अब यो कामले ईश्वरले तयारी गरिदिनु भयो एकाएक परमेश्वरले काम तयारी गरिदिनु भयो भनेर चाहिँ उहाँले गोपनी बताउनु भएको थियो आज साथीहरूले मलाई सोध्छन् कि कसरी भयो यो पश्चिम फेरुनीमा चाहिँ कति पेपर फर्केका छन् सरकारी हस्पिटल हो यो त सर्टिफिकेट हो कसरी सम्भव भयो मेरो कसरी तेरो सम्भव भयो भनेर चाहिँ आज एकाएक साथीभाइहरूले मलाई सोध्नु भएको छ तर आज सम्भव त ईश्वरमा रहेछ भनेर मैले सुसमाचार प्रचार गर्न पाएको छु अब म ईश्वरको महिमा गर्छु म अब युकेमा पनि ईश्वरको महिमा गर्छु ना परमेश्वरले यस्तो काम गर्नुहुँदो रहेछ रोएर बस्ने कति हुनुहुन्छ कति हुनुहुन्छ पीडितहरू कति हुनुहुन्छ कति हुनुहुन्छ सबैले उदाहरणको बाटो देखाउँछु मैले अब आखिर डक्टरले पनि त अन्तिममा भन्ने त ईश्वर भरोसा हो नि मलाई थाहा छ म आफै नर्स हो त्यस कारण फेरि म सरकारी हस्पिटलको नर्स हो म कस्तो हुन्छ भन्ने कुरा मलाई सबै थाहा छ तर आज ईश्वरको यस्तो सम्भव मेरो सम्भव नभएको कुरालाई पनि आज ईश्वरले सम्भव गरेर देखाइदिनु भयो म्याम ईश्वरले यता के गराई प्रकट गर्नुभएको छ प्रकट गर्नुभएको छ हरेक कुराको समस्याको समाधान ईश्वरमा मात्रै छ परमेश्वर पितामा मात्रै छ सम्भव त उस सम्भव हुने पितालाई हिजोको दिनमा हामीले लत्याएका थियौँ लत्याएका थियौँ अनि हामीले बनाएको ईश्वरसँग मागेका थियौँ उसँग उत्तर पनि छैन प्रश्न पनि छैन ऊ आफै भोगो छ ऊ आफै हाम्रो भरोसामा छ उसले कसरी दिएन त्यस कारण आज सत्य महान परम ईश्वरले म तिम्रो पिता तिमीसँग छु तिमीलाई बनाएको ईश्वर त म हो अब मपट्टि फर्क म पनि तिमी फर्क र तिमीपट्टि म फर्किन्छु ईश्वर पिताले भन्नु भएको होइन आज हामीले हिजो लगाइ आएका थियौँ ईश्वरको बहानामा विभिन्न चिज गरेका थियौँ आज ढुङ्क भए ईश्वरलाई मात्रै मान्न पायौँ एक परमेश्वरलाई मात्रै मान्दा जीवनमा यति धेरै खुसी आनन्द उन्नति प्रगति प्रगति सबै कुरा ईश्वर पिताबाट पाएन त आज पाएन नि त त्यस कारण बताउनु भएको छ कि तिमीहरूको हृदय अब व्याकुल नहोस् है चिन्तित नहोस् है पूर्ण नहोस् है मलाई व्याकुल नबनाऊ तिमीले आफ्नो मनलाई ठिक गर तिम्रो मन व्याकुल हुन थाल्यो भने त्यसलाई ब्रेक लगाऊ एकछिन दुस्न एकछिन बस्ने हो कि म एक मिनट मेरो पिता परमेश्वरसँग कुरा गर्छु तैँले मेरो मन तुलमुल नबना मेरो दिमाग गडबड नबना म एक मिनट मेरो परमेश्वरसँग कुरा गर्छु जब त्यसलाई ब्रेक लगाइदिने यसो मसीको नाममा तिम्रो हृदय व्याकुल नहोस् तिम्रो मन शुद्ध बनाऊ त्यस कारण बताउनु भएको छ कि व्याकुल नहोस् तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ भने गर्दछौ म माथि पनि विश्वास गर म माथि भनेको आफूमाथि विश्वास गर आफ्नो आत्मा बल बढाउने आफ्नो आत्मा पोजिटिभ राख्ने आफ्नो आत्मामा भएको खराबी तत्त्वलाई थाल्ने आफ्नो आत्मामा भएको नराम्रो सोच विचारलाई थाल्ने आफ्नो आत्माभित्र भएको डरको आत्मालाई थाल्ने हिजोको दिनमा पो थाल्ने चिज थाहा थिएन त आज त थाहा छ नि हामीलाई कसरी भाग्ने त भन्दा चङ्गाइ गर्ने आफूले आफूलाई चङ्गाइ गर्ने डर लाग्यो भने पनि डरको आत्मा देखाएर काम गर्ने भूत आत्मा तुरुन्तै हट भाग्यो विश्वास गर्नुहोस् चङ्गाइ गरेपछि भयो कि भएन गाह्रो हुने हो कि यो भयो कि त्यो भयो कि यता होइन यसो मसीमा तपाईँले जुनै चिजलाई चङ्गाइ गरे पनि हट्यो भाग्यो तपाईँले साथ दिने तपाईँको पिता तपाईँभित्रै हुनुहुन्छ त्यसको कुराको बयान नगर्नुहोस् परमेश्वरको बयान गर्नुहोस् शैतानको कुरा यति यति थोरै हुन्छ
Ani rogi
Jadi, kita harus
रोगी पीड़ित दुखी उनको दिन आया घमंडी रहा हड्डी काम करने उनको दिन मस्त भयो रोगी पीड़ित उनका रील को बातों में बुकुए कार को दिन आया बाबा तेज कारण तभी हमी दानी बाबू को संख्या बताऊं ना मान सके पार्ना मां गई रहनी चु अनि गए ना मैं लेती नहीं रुका निंती ठाउं तैयारी कारी को चीज मां फेरी आउनी चुरा तिमी उरले मौकामा लै जाने छु तिमी सबै जनालाई मैले तयारी गर्ने छु नर्कमा पनि बस्ने ठाउँ नभर नर्कमा पनि एकदम बस्ने ठाउँ नभर आज परमेश्वरले संसारमै सबैको मन शुद्ध बनाएर सबैको मन पोजिटिभ बनाएर सबैले स्वर्गको वचन खुलाएर पवित्र पारेर स्वर्ग लान खोजिरहनु भएको छ ईश्वरले तपाईं हामी स्वर्गको सन्तान हो तपाईं हामीले संसारिक देख्दाखेरि पनि स्वर्गको महसुस गर्नु हामी त्यस्तो हुनुपर्छ आज ईश्वरले स्वयं तपाईं हामीलाई त्यही बनाउनु भयो जहाँ जे हुन्छ चमाइ गर्नुस् औषधि तपाईंको हातमा छ जहाँ हात राख्नुहुन्छ त्यहाँ ठीक हुन्छ जे कुरामा हात राख्नुहुन्छ त्यहाँ ठीक हुन्छ किरा जति भाग्छ शैतान जति भाग्छ रोग निकाल्ने शैतान भागेपछि तपाईँ निरोगी हुनुभएन त निरोगी हुनुभयो नि त्यस कारण ईश्वर पिताले भन्नुभएको छ कि म तिमीहरूलाई जहाँ छु त्यही लान्छु अब भनेर तर तिम्रो मन त्यस्तै हुनु पर्यो तिमी हरेक कुरामा बढ्नु पर्यो हरेक कुरामा बढ विश्वास गवाई प्रार्थना अन्य भाषा वचनमा हरेक कुरामा पढेर तिमी मनलाई ढुक्का भयो कसले भन्नुभयो त हामी सबैको एकमात्र पिता परम ईश्वरले भन्नुभयो हाम्रा परम आत्माले भन्नुभयो अनि गएर मैले तिनीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई मौकामा लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि बस्नेछौ जहाँ ईश्वर हुनुहुन्छ त्यहाँ हामी बस्नेछौँ आज यहाँ ईश्वरै काम गरिरहनु भएको छ को कसको के बिमार छ के समस्या के रोगावट के हालत लिएर आउनु भएको छ सबैको जाँचेर काम गरिरहनु भएको छ ईश्वर पिता परमात्माले काम गरिरहनु भएको छ मन दिइरहनु भएको छ हामीले विश्वास गरिराखेका छौँ ईश्वरले काम गरिरहनु भएको छ अब परमेश्वरलाई विश्वासको द्वारा किन्ने हो हामीले त्यस कारण त बताउनु भएको छ कि जहाँ म गइरहनेछु तिनीहरू त्यहाँ जाने बाटो चिन्नेछौ बाटो सहित देखाउनेछु मैले तिमीलाई पनि बाटो सहित देखाएर लानेछु मेरो सन्तानहरू गएको पहिलो लकडाउनमा हाम्रो म्याम सुशीला म्याडमलाई अन्य भाषा गर्दा गर्दै दुई घन्टा चाहिँ त्यो आत्मा पिताले स्वर्गमा लगेर भ्रमण गरेर लिएर आउनुभयो स्वर्ग र नर्क पुरै देखाएर भ्रमण गरेर लिएर आउनुभयो परिभ्रमण गरेर लिएर आउनुभयो ईश्वरको आत्माद्वारा गएको पहिलोको लकडाउनमा अन्य भाषा गर्दा गर्दै सर्लक्कै जानुभएको परमेश्वरले प्रकाशन दिनुभयो परमेश्वरको द्वारा स्वर्गमा भ्रमण गरेर वचन खाऊ वचन बोल वचनको द्वारा हिँड अब वचनको आवश्यकता छैन कुनै धर्म र जातको आवश्यकता छैन अब धर्मको आवश्यकता छैन वचनको आवश्यकता छ यो टाइममा परमेश्वरले पुरा वचन र आत्मा आफ्नो आत्मा र परमेश्वरका जीवित वचन हृदयमा चिप्क्याएर पठाउनु भएको छ हाम्रो मानलाई दुई घन्टा पछाडि हो साम्रा पुरै परमेश्वरको शक्तिको सामर्थ्यको द्वारा आउनु भएको थियो त्यस कारण तपाईँ हामी जाने ठाउँ तयारी छ मन बढाउनुहोस् थोरै कुरा नराख्नुहोस् मनमा खराबी सोच विचार नराख्नुहोस् मनमा सबै कुरा भरिभराउ गर्ने ईश्वर तपाईँ हाम्रो हृदयभित्र हुनुहुन्छ यदि ठुल्ठुला कवाई यति दिनुभयो भने अरू दिनुहुन्न र जति विश्वास गर्यो त्यति आशीर्वाद पर्छ जति विश्वास गरे त्यति आशीर्वाद कोद्वारा पर्छ त ईश्वर पिता परमात्माबाट पर्छ धेरै विश्वास गर्नुहोस् अब धेरै आशीर्वाद लिने मन बनाउनुहोस् धेरै मन दिनुहोस् धेरै विश्वास गर्नुहोस्
धेरै मन बढाउनुस् धेरै आशीर्वाद दिनुभयो ईश्वरले यसको लागि पनि धन्यवाद गर्छु कृपा गर्न ईश्वरलाई मसीह यीशुको नाममा प्रत्येक परम ईश्वरले नयाँ नयाँ वचनहरू नयाँ नयाँ बाढीहरू हामी सबैको द्वारा आज लिडर जनहरूबाट पनि अत्यन्तै उत्साहित भयो किनकि परमेश्वरका वचन पता नै परमेश्वर कस्तो भएर बोल्नुहुन्छ ईश्वर जान्दा हुनुहुन्छ हामी जान्दैनौँ गवाईहरू त्यति ठुल्ठुला दिनुभयो ईश्वरले हिजो म सबै कुलतमा थिएँ घर परिवारमा दचाउँदै थिएँ म आफै बिग्रेको मान्छे भएर हिँडेको थिएँ परिवारमा यस्तो थियो तर आज मैले सच्चाइलाई पनि विरोध गर्थेँ तर आज ईश्वरले मलाई घोडा फेकाउनु भयो ईश्वर कस्तो महान तपाईँ कस्तो महान तपाईँ जस्तो काम पनि गरिदिनुहुन्छ कि जस्तो काम गरिदिनुहुन्छ ईश्वर आज संसारीहरूमा पनि बाहिर जति सच्चाइको विरोध गरेर बस्नु भएको छ उहाँहरू सबैको लागि ठाउँ तयारी छ चिन्ता नगर्नुहोस् जति विरोध गर्नुमा त सबैले एकदमै त्यो ईश्वर आफैले घोडा टेकाउनुहुन्छ हामीले ईश्वरसँग मागेर बस्छौँ मैले श्रीमतीलाई गोरु चुर्दा जान्छु थिएँ तर पनि उहाँले भन्थिन् ईश्वरले तिर घोडा टेकाउँछु भन्थिन् आज ईश्वरले टेकाएर जानुभयो उहाँको आफ्नै कुरा ईश्वरले यो महान कुरा होइन ईश्वरको त्यसकारण तपाईँलाई कसैले घिना गर्नुभयो भने चुप्प खानुभयो भने नडराउनुहोस् किन होला सचाइमा गएर यस्तो किन भन्नुभयो यता मन नदिनुहोस् धन्यवाद ईश्वर कमसेकम तपाईँलाई परमेश्वर भन्दा चिन्ता मतलब परमेश्वर भन्दा निन्दा आउने त भइसु नि म कस्तो महान सन्तान भइसु त कमसेकम चिन्ता आउने त भइसु ढुक्क मन बनाउनुहोस् प्रार्थना गरिरहनुहोस् अन्य भाषा गरिरहनुहोस् मन बढाइरहनुहोस् घरमा संसार हुनुहुन्छ तपाईँ एकजना ईश्वरको सन्तान हुनुहुन्छ भने मनमा नै अन्य भाषा गरिरहनुहोस् टोइलेटमा गएर अन्य भाषा गरिरहनुहोस् सुतेको ठाउँमा अन्य भाषा गरिरहनुहोस् परमेश्वरलाई जीवनको साथी बनाउनुहोस् उहाँहरूलाई के थाहा तपाईँले अन्य भाषा गरेको मन बढाउने कसैले हुन्छ मन बढाउनुहोस् कसैले हुन्छ परमेश्वरमा पोजिटिभ हुनुहोस् त सुख शान्ति आनन्द धन सम्पत्ति सबै तपाईँको हृदयभित्र छ हृदय धन्यवाद गर्छु पिता परमेश्वर म शिर्षको नाम आज यता उता गवाई दिनु हो र निवेदनहरूको मुखबाट पनि यति उत्साहित वचन दिनु हो पिता तपाईँलाई म शिर्षको नाममा करोड करोड धन्यवाद गर्छु र धन्यवाद गर्छु यहाँहरू परमेश्वरको आत्मालाई चिनेर आउनुहुने सम्पूर्णमा कसैले केही भन्नुहुन्छ भनेर पछि नपर्नुहोस् भन्नेको मुख भन्न सकिँदैन बाहिर रहनुहुने मान्छेले के भन्नुहुन्छ के भन्नुहुन्छ उहाँले स्वर चाख्नु भएको छैन तर आफूले परमेश्वरमा विश्वास गर्न नछोड्नुहोस् सुख शान्ति आनन्द परमेश्वरमा मात्रै छ यसको लागि पनि धन्यवाद गर्छु पिता परमेश्वरलाई मसीमा आजको टाइममा सर्वशक्तिमान ईश्वरजीको मेरो हृदय इच्छामा गरेर यति नै बोलिन् चाहत बढाउनु भयो र यसको लागि पनि धन्यवाद गर्छु पितालाई फेरि आगामी टाइममा परमेश्वरका महिमा गर्दै जाउँला हजुर हामी सबैजना मिलेर भन्दै आज चाहिँ बिदा पनि हजुरहरूबाट अनुमति माग्छु हवस् त नमस्ते